आजको समग्र शिक्षा प्रतिस्पर्धामा आधारित छ। हामी कसैलाई जित्न चाहन्छौँ, कसैसँग प्रतिस्पर्धा गर्न चाहन्छौँ। एउटा कक्षामा 20 जना विद्यार्थी पढ्छन् र ती 20 जना विद्यार्थी सबैले एकले अर्कालाई जित्न चाहन्छन्। अब यी 20 जनामा एउटाले जित्यो, 19 जना हारे। जित्ने 1 जना भयो, हार्ने 19 जना भए। यिनको हामीले ठिकसँग हिसाब राख्ने हो भने कालान्तरमा 20 वर्ष, 30 वर्ष, 50 वर्षपछि वास्तवमा जित्नेले जित्यो कि हार्नेले जित्यो भन्न बडो गाह्रो हुन्छ। किनभने प्रतिस्पर्धा को माध्यमबाट दिएको शिक्षामा कसैले पनि जित्दैन। जित्नेले पनि जित्दैन र हार्नेले जित्ने त कुरै छैन। न जित्ने व्यक्तिले जीवनलाई बुझ्दछ र जीवनमा आफ्नो प्रतिभाको विकास गर्न सक्दछ र न हार्ने व्यक्तिले नै प्रतिभाको विकास गर्न सक्दछ। केवल शिक्षामा मात्रै होइन। म व्यवसाय गर्दैछु, व्यापार गर्दैछु, म प्रतिस्पर्धा कसरी गर्ने भनेर सोच्छु। म राजनीति गर्दैछु, प्रतिस्पर्धा कसरी गर्ने, अरूभन्दा राम्रो कसरी गर्ने त्यो कुरा सोच्दछु। अरूलाई कसरी हराउने त्यो कुरा सोच्दछु। कर्मचारीहरूले त्यही कुरा सोच्छन्। त पुरै मनुष्य जाति एकअर्कालाई हराउनमा तल्लिन्छ। यो धेरै ठुलो मनोरोग हो। प्रतिस्पर्धा त्यतिखेर गरिन्छ जब वस्तुहरू र आफूलाई चाहिएका सामग्रीहरू बडो सीमित हुन्छन्। एउटा मात्रै पद छ, त्यसका लागि प्रतिस्पर्धा हुन सक्छ। तर के जीवन प्रतिस्पर्धामा आधारित हुन सक्छ? प्रतिस्पर्धामा आधारित, कम्पिटिसनमा आधारित सोच भयो भने जहिलेसुकै मेरो ध्यान अरूतिर जान्छ। अर्कोले के गरेको छ, अर्काको जीवनशैली कस्तो छ, उसको नीति कस्तो छ, रणनीति कस्तो छ, त्यतातिर हेर्छु र यसले कालान्तरमा मतिर फर्किने चेतनालाई पुरै बन्द गरिदिन्छ। प्रतिस्पर्धामा व्यक्ति परमुखी हुन्छ, अदर ओरिएन्टेड हुन्छ। प्रतिस्पर्धामा व्यक्ति आत्ममुखी अथवा सेल्फ ओरिएन्टेड हुनै सक्दैन। प्रतिस्पर्धामा जाने व्यक्तिले कहिले पनि आफ्नो प्रतिभाको विकास गर्न सक्दैन। त्यसकारणले गर्ने के त? तपाईले सोध्नु होला के हामी हाम्रा विद्यार्थीहरूलाई प्रतिस्पर्धामा भाग लिन नलगाउने? म व्यवसायी हुँ, व्यापारी हुँ भने के म प्रतिस्पर्धा नगर्ने? भन्न के खोजिएको भने प्रतिस्पर्धामा ध्यान नदिने, प्रतिस्पर्धात्मक क्षमता बढाउनमा ध्यान दिने, कम्पिटिसनमा ध्यान नदिने, कम्पिटिटिभ एबिलिटी बढाउनमा ध्यान दिने। प्रतिस्पर्धाको बहानामा मात्रै आफ्नो क्षमता बढाउँछु भन्ने मान्छेले कहिले पनि आफ्नो क्षमतालाई बढाउन सक्दैन, आफ्नो क्षमताको पहिचान पनि गर्न सक्दैन। हाम्रो सोच जहिलेसुकै मेरो क्षमता कति छ, मेरो क्षमताको अभिवृद्धि कसरी गर्न सक्छु, यो हुनुपर्छ। प्रतिस्पर्धामा पनि हुन्छ के त, म मेरो प्रतिस्पर्धी, मेरो विपक्षीलाई हेरेर मेरो क्षमता बढाउँछु। क्षमता जति बढाउँछु त्यति बराबरको फाइदा प्रतिस्पर्धाले पनि दिन्छ। तर बिस्तारै म उसैको कुरा सिक्न थाल्छु, प्रतिस्पर्धी जस्तै बन्न थाल्छु। मेरो आफ्नो चेतना मर्छ, मेरो आफ्नो निजता, इन्डिभिजुअलिटी मर्छ। म मर्छु, मेरो आत्मा मर्छ र अरूको आत्मा ममा प्रवेश गर्छ, अरूको सोच ममा प्रवेश गर्छ। त्यसकारणले प्रतिस्पर्धा हत्यारा हो। प्रतिस्पर्धाले मनुष्य समुदायलाई कहीँ पनि पुर्याउँदैन। एक त कुनै बाहिरको ग्रहको मान्छेले
अथवा कुनै प्राणीले सुन्यो कि पृथ्वीमा रहेका मनुष्यहरू एकअर्कासँगै प्रतिस्पर्धा गर्दा रहेछन्। कोसँग प्रतिस्पर्धा गर्ने त भन्दा एकअर्कासँग प्रतिस्पर्धा गर्दा रहेछन्। उसलाई पनि आश्चर्य लाग्ला कि एकअर्कासँग प्रतिस्पर्धा गर्ने, एकअर्कासँग त सहकार्य गर्नुपर्ने हो। प्रतिस्पर्धा गर्नमै आफ्नो जीवन अहिलेसम्म मनुष्यले खेर फाल्छन् त? अहिलेसम्मको शिक्षाले, अहिलेसम्मको अनुभवले त हामीलाई त्यही नै सिकाएको छ, होइन? प्रतिस्पर्धामा हुने जुन गुण छ त्यो गुण हो आफ्नो क्षमता अभिवृद्धिको। तर अब फरक प्रकारले सोच्ने, आफ्नो सृजनशीलता कसरी बढाउन सक्छु, कहीँ प्रतिस्पर्धाको सोचै नराख्नु। मभित्र भएको क्षमतालाई कसरी जगाउन सक्छु। त दुई प्रकारका मान्छे हुन्छन्। एउटा प्रतिस्पर्धाको विषयमा सोचेर काम गर्ने, अर्को प्रतिस्पर्धा होइन, सृजनशीलतालाई ध्यानमा राखेर काम गर्ने। मभित्र के क्षमता छ त्यो क्षमतालाई म पुरै उजागर गर्छु। पहिलो प्रकारको व्यक्तिको प्रगतिको सिमाना हुन्छ। प्रतिस्पर्धी स्वभावको व्यक्ति केही समय बढ्छ, त्यसपछि रोकिन्छ, रजोगुणी हुन्छ, बिस्तारै असाध्यै दुःख पाउँछ। अरूलाई जितेर आएको आनन्द कहिले पनि टिकाउ हुँदैन, टिक्ने हुँदैन। आनन्द त मात्र आफ्नो सृजनशीलताबाट जन्मिनुपर्छ। यो आनन्द दिगो हुन्छ। जब मैले मभित्रका क्षमताहरूलाई ध्यानमा राखेर काम गर्न थाल्छु, त्यतिखेर पनि म अरूलाई त हेर्छु, तर त्यो व्यक्तिभित्र त्यो क्षमता कसरी बढ्यो त्यो दृष्टिले मात्रै म अरूलाई हेर्छु। उसले आफ्नो क्षमतालाई कसरी बढाइरहेको छ त्यो दृष्टिले मात्रै हेर्छु। यसले गर्दाखेरि मभित्रको क्षमता पुरै प्रकट हुन थाल्छ। व्यक्ति आफ्नो पुरै क्षमतामा काम गर्यो भने संसारका सबै समस्या समाधान गर्न सक्ने बन्नेछ। हरेक व्यक्ति यसै गरी बनेको हुन्छ। परमात्माको यो संसारमा प्रत्येक व्यक्ति एउटा अद्वितीय प्रतिभा, एउटा अद्वितीय उपहार लिएर आएको छ। प्रत्येक व्यक्तिभित्र त्यो अद्वितीय गुण छ, त्यो विपुलतम क्षमता छ। र जब तपाईँ आफ्नो क्षमता जगाउन थाल्नुहुन्छ, तपाईँबाट संसारको हित हुन्छ र त्यो हितको प्रतिफल स्वरूप संसारले तपाईँलाई धन दिनेछ, पद दिनेछ, सम्मान आफै दिनेछ। तपाईँले हित गर्नुभयो भने संसारले पनि तपाईँको हित गर्नेछ। यसरी संसारको हित हुनेछ र तपाईँको पनि हित हुनेछ। पहिलो प्रकारको व्यक्ति त बन्ने नै होइन। प्रतिस्पर्धाका जति पनि सोच आउँछन्, वैमनस्यका जति पनि विचारहरू आउँछन्, पर केन्द्रित जति पनि भावहरू जन्मिन्छन्, यी भावलाई उपेक्षा गर्नुहोस् र निरन्तर त्यो सृजनशीलताको, त्यो क्रिएटिभिटीको क्षेत्र पत्ता लगाउनुहोस्, जहाँ तपाईँ सृजनशील हुन सक्नुहुन्छ, जहाँ तपाईँ आफ्ना क्षमतालाई चिनेर आफ्ना क्षमताहरूलाई जगाउन सक्नुहुन्छ। यहाँनिर हामी सबैले के बुझ्नुपर्छ भने यो संसारमा कोही एउटा व्यक्तिले गर्न सकेको काम म पनि गर्न सक्छु। कुनै पनि मनुष्यले गर्न सकेको काम म पनि गर्न सक्छु। मनुष्यले आफूलाई तन्कायो भने, आफूमाथि मेहनत गर्यो भने गर्न नसक्ने र बन्न नसक्ने, हुन नसक्ने केही पनि छैन। त्यस कारणले मैले कुन विषयमा प्रगति गर्ने हो, कुन विषयमा काम गर्ने, कुन विषयमा आफ्नो सृजनशीलता बढाउने, त्यो विषय बडो रोज्नुपर्छ। प्रतिस्पर्धाको भाव भएको व्यक्तिका लागि रोज्ने फुर्सदै हुँदैन। अर्कोले कोदालोले काम गरेको छ भने उसले कोदालो नै रोज्छ, मसिनले काम गरेको छ भने मसिनले रोज्छ।
आफ्नो प्रतिभातिर त्यो व्यक्तिको ध्यान नै हुँदैन। तर जो सृजनशीलताको आधारमा काम गर्दैछ, क्रिएटिभ फिल्डको आधारमा काम गर्दैछ, उसले निरन्तर आफ्ना सबै क्षमताहरूलाई जगाउन सक्छ। र यी क्षमतामध्ये कुन जगाउने हो, कुन क्षमतामा काम गर्ने, त्यो बडो ध्यानपूर्वक रोज्नुपर्छ। सृजनशीलतामा लागेका व्यक्तिहरू आफ्नो पेसा, आफ्नो व्यवसाय, आफ्नो शिक्षा बिल्कुल स्पष्टताका साथ रोज्दछन्। किनभने यिनीहरूलाई थाहा छ जे पनि काम गरेर कहिले पनि सफल भइँदैन। आफ्नो प्रतिभा जेमा छ, आफ्नो सृजनशीलता जेमा छ, आफ्नो भावना केमा राजी हुन्छ र आफ्ना विचारहरू कुन शिक्षा, कस्तो पेसा, कस्तो व्यवसायसँग मिल्दा जुल्दा छन्, ठिक त्यही रोज्न सिक्नुपर्छ। सृजनशीलताको क्षेत्रमा काम गर्ने व्यक्तिको रोजाइ अत्यन्तै महत्त्वपूर्ण हुन जान्दछ। वास्तवमा यो व्यक्तिले रोज्न जान्दछ। प्रतिस्पर्धामा काम गर्ने व्यक्ति त के रोज्छ र? उसको प्रतिस्पर्धीले जे रोज्यो त्यही रोज्नुपर्ने हुन्छ। त्योभन्दा बाहेक उसले केही पनि गर्न सक्दैन, त्योभन्दा राम्रो पनि गर्न सक्दैन कहिले पनि। किनभने आँखै त्यही हुन्छन्, ध्यान नै त्यही जान्छ। सृजनशीलताको आधारमा जीवन बाँच्ने व्यक्तिको ध्यान सगरमाथाको शिखरमा हुन्छ। किनभने मेरो सृजनशीलताको उचाइ त कसैलाई पनि थाहा छैन, अथाह उचाइ हुन्छ। त्यो उचाइ, मेरो सृजनशीलताको उचाइ मैले थाहा पाएँ र गहिराइलाई मैले अनुभव गरेँ भने त मैले परमात्मालाई छोइहालेँ। परमात्मा जति सृजनशील हुनसक्छ, व्यक्ति त्यति नै हुनसक्छ। परमात्माको संसारमा हेर्नुहोस् त, सगरमाथाको उचाइको कुनै तुलना छैन, समुद्रको गहिराइको पनि कुनै तुलना छैन। मनुष्य तल खसेर रावण पनि बन्न सक्छ, माथि उठेर राम पनि बन्न सक्छ। हेर्नुहोस् त, त्यही मनुष्य खस्न पनि सक्छ र त्यही मनुष्य उठ्न पनि सक्छ। कति सृजनशील होला परमात्मा कि हरेक व्यक्तित्वलाई पूर्णता दिन्छ। रावणको व्यक्तित्वलाई रावण जस्तै बन्ने सारा व्यवस्था मिलाइदिन्छ। उसको व्यक्तित्व पनि पूर्णतामा जान्छ, रावणको व्यक्तित्व पनि पूर्णतामा जान्छ। त्यसकारण रावण पनि महाज्ञानी हुन्, ब्रह्मज्ञानी हुन्। ठिकसँग रावण बन्ने व्यक्तिले जीवनको गहिराई र उचाइ छोइहाल्छ। तर यो बाटो बिल्कुल अप्ठ्यारो छ, काँडाले भरिएको मार्ग छ। कण्टका किरण मार्ग छ रावणको मार्ग। रामको मार्ग बडो सजिलो छ, आनन्दले भरिएको मार्ग छ, प्रेमको मार्ग छ, सहयोगको, सहकार्यको मार्ग छ, सृजनशीलताको मार्ग छ। राम पनि परमात्माको उचाइमा पुग्छन्, रावण पनि पुग्छन्। तर जो सृजनशीलताको आधारमा काम गर्छन्, तिनीहरू आफ्ना गुणहरूको उचाइमा पुग्दछन्। हरेक गुणको उचाइमा नगइकन सृजनशीलता जन्मिँदैन। तपाईको हृदयमा प्रेम छैन, वैमनस्य छ भने तपाईँ कति दिन सृजनशील हुन सक्नुहुन्छ? तपाईँ कति दिन आफ्नो प्रतिभा जन्माउनुहुन्छ? अरूलाई देखेर तपाईँलाई ईर्ष्या लाग्न थाल्छ, अरूको द्वेष जन्मिन्छ, तपाईँको हृदयमा वैमनस्यको भावना जन्मिन्छ। अब बिना प्रेम तपाईँ सृजनशील कसरी हुनुहुन्छ? सृजनशीलताको बाटो हिँड्ने व्यक्ति अवश्य ध्यानमा पुग्नेछ। कुनै न कुनै दिन उसको जीवनमा ध्यानको घन्टी बज्नेछ। किनभने ध्यानको गहिराईमा बल्ल सृजनशीलताको पर्दा खुल्छ। आफ्नो सृजनात्मक क्षमता ध्यानको गहिराईमा बल्ल थाहा हुन्छ। त्यसकारणले अलि अब्बल दर्जाका कलाकारहरूले अनिवार्यतः ध्यान सिक्छन्। अनिवार्यतः
आफ्नो गहिराईमा नगइकन सृजनशीलता कसरी जन्मिन्छ, प्रतिभा कसरी जन्मिन्छ? आफ्नो गहिराईमा पुग्नका लागि त ध्यान चाहिएको हो। ध्यान व्यक्तिको गहिराईसम्म पुग्ने गुफा हो। त्यो ध्यानको माध्यमबाट तपाईँ आफूलाई खोतल्दै खोतल्दै आफूभित्र भएको प्रतिभा, आफूभित्र रहेका गुणहरू, आफूभित्र रहेको सृजनशीलता, आफूभित्र भएका क्षमताहरू सबलाई स्पर्श गर्न थाल्नुहुन्छ, छुन थाल्नुहुन्छ र त्यहाँबाट तपाईँको सृजनात्मक क्षमता प्रकट हुन्छ, अभिव्यक्त हुन्छ। ध्यानले तपाईँको सृजनशीलतालाई सतहमा ल्याउँछ, अरूका लागि काम लाग्ने बनाइदिन्छ। बिना ध्यान तपाईँको सृजनशीलता सुसुप्त अवस्थामा हुन्छ। तपाईँका गुणहरू कहीँ भित्र लुकेर बसेका हुन्छन्। ध्यानले ती सबैलाई उजागर गरिदिन्छ। अरूका अगाडि कुनै पनि गुण पेश गर्नुभन्दा पहिले, अरूलाई चिनाउनुभन्दा पहिले आफूले चिन्नुपर्छ। ध्यानले तपाईँलाई तपाईँभित्र रहेका सबै सद्गुणहरू चिनाइदिनेछ, दुर्गुण पनि चिनाइदिनेछ। एकपटक चिनेपछि तपाईँ त्यो बाटो नहिँड्नुहोस् न। तपाईँलाई थाहा छ कि यो बाटो भिरालो छ, जोखिम छ, त दुर्गुणको बाटो नहिँड्ने स्वतन्त्रता तपाईँसँग छ। र सद्गुणको बाटो तपाईँले देख्नुहुन्छ कि यो त आहा, बरु फुलै फुलले भरिएको, बिल्कुल पशुपन्छीको आवाज, झरना, हरियाली र बडो शीतलताले भरिएको मार्ग हुन्छ सद्गुणको मार्ग। त तपाईँ सद्गुणको मार्गबाट नै सृजनशीलतामा पुग्नुहुन्छ र तपाईँले अन्ततोगत्वा आफूलाई हित गर्नुहुन्छ। सृजनशीलतामा जाने व्यक्ति ध्यानमा पुग्छ र कुनै दिन समाधिको गहिराई छुन्छ। प्रतिस्पर्धामा जाने व्यक्ति जीवनका दुर्गुणहरूलाई छुन थाल्छ, बिस्तारै गलत बाटो अपनाउन थाल्छ, उसका साधनहरू बिल्कुल गलत हुन थाल्छन्। ऊ चाहिँ अरू कसैले इँटा हान्यो भने ढुङ्गाले उत्तर दिनुपर्छ भन्ने प्रकारको हुन्छ। आफ्नो क्षमता हेर्दै हेर्दैन, बस इँटा कसैले हान्यो भने ढुङ्गा, ढुङ्गा कसैले हान्यो भने छुरी होला, बस बाहिर बाहिर हेरेर जीवन बाँच्छ। आफ्नो गहिराई कहिल्यै पनि छुन सक्दैन। तर सृजनशीलताको ध्यानको बाटो हिँड्ने व्यक्ति आफ्नो गहिराईमा पुग्नेछ र त्यो गहिराईबाट जे गरे पनि सफल भइन्छ। त्यहाँबाट तपाईँ कविता लेख्नुहोस्, त्यहाँबाट तपाईँ साहित्य सृजना गर्नुहोस्, त्यहाँबाट तपाईँ खेल्नुहोस्, त्यहाँबाट तपाईँ नयाँ विचार जन्माउनुहोस्, नयाँ व्यवसाय गर्नुहोस्, नयाँ कर्म, नयाँ शिक्षा, अर्को पेसा, अर्को व्यवसाय, तपाईँ जे पनि गर्नुहुन्छ त्यसमा परमात्माको छाप हुनेछ, किनभने त्यो तपाईँको अन्तस्थलबाट उठेर आएको कर्म हो। यो तपाईँको सृजनशील कर्म हो। त्यसकारणले सृजनशीलताको बाटो रोज्ने, प्रतिस्पर्धाको बाटो कुनै पनि हालतमा नरोज्ने। तत्कालका लागि हित हुन्छ भने पनि छोडिदिने, किनभने गलत आदत बस्छ, गलत बानी बस्छ। दीर्घकालमा न तपाईँको न अरूको हित हुन्छ। सृजनशीलताको बाटोबाट तपाईँको त हित हुन्छ, सारा मनुष्यताको पनि हित हुन्छ। तपाईँको नृत्यमा मनुष्य पनि, पुरै मनुष्यता पनि रासरङ्ग बनाउन सक्छ। तपाईँसँगै पुरै मनुष्यता नाच्न सक्छ। तर प्रतिस्पर्धाको बाटो हिँड्नुभयो भने तपाईँ हाँस्दा मनुष्य रुनेछन्, तपाईँ रुँदाखेरि मनुष्यहरू हाँस्नेछन्। त्यसकारणले निरन्तर सृजनशीलता, प्रतिभा, क्षमतातिर ध्यान पुर्याउने।